Hello and namaste everyone. Welcome back to my new video. And hope you guys are fine. सबजना सन्चै राम्रै हुनुहुन्छ होला. म पनि एकदम सन्चै छु. अनि आई एम ब्याक आफ्टर 15-16 डेज पछि म फेरि भिडियो अपलोड गर्दैछु हैन. होप तपाईहरुलाई चाहिँ यो भिडियो मन पर्छ होला. यो भिडियोमा चाहिँ अब म दिनभरि अब के गर्छु, गेम सेम खेल्ने यताउति सब मैले त्यो भिडियो बनाएर राखिदिएको छु हैन. यु गाइस किप वाचिङ टिल द एन्ड हैन. जो रमाइलो छ भिडियो हैन. पब्जीमा त्यस्तो प्रो चाहिँ हैन, भर्खर सिक्न थालेको हो हैन. त्यही हो. अनि यो भिडियो चाहिँ हल्का रमाइलो टाइपको भिडियो छ हैन. अनि लकडाउन पनि अब खुल्ला हुन थाल्यो हैन. लकडाउन लुज भएपछि फेरि अब रेगुलर भिडियो हाल्न थाल्ने हो हैन. अहिलेको लागि चाहिँ यत्रो दिनपछि आएर नि तपाईहरुले बिर्सिनु भएको छैन होला. किप लभिङ एन्ड किप सपोर्टिङ हैन. त्यो अब चाहिँ फेरि रेगुलर भिडियो हाल्न थाल्नुपर्छ. त्यही होला. यु गाइज किप वाचिङ टिल द एन्ड अनि इन्जोय द भिडियो हैन. कतै ट्राभल गरेको, राइड गएको भिडियोहरू फेरि आउनेछ अब. त्यही हो. अहिलेको लागि चाहिँ यही भिडियो तपाईँहरू रमाइलो गरिदिनु होला. किप वाचिङ टिल द एन्ड हैन. अनि किप लभिङ एन्ड किप सपोर्टिङ. अनि सबजनाले एक लाइक सेयर सब्सक्राइब चाहिँ नबिर्सिकन गरिदिनु होला. गेम खेल्यो, बस्यो, खानेकुरा बनायो. मेरो लकडाउन चाहिँ त्यसै नै बित्यो अहिलेसम्म हैन. अनि तपाईँहरूको चाहिँ के कस्तो भयो? होप यु गाइज आर फाइन. सबजना सन्चै राम्रै नै हुनुहुन्छ होला. त्यही होला. स्टे सेफ, टेक केयर अनि इन्जोय द भिडियो.
म चाहिँ यो बाइक लिएर चाहिँ यहीँ माथि साकुरा पार्क भन्ने मेरो अरू भिडियोहरूमा पनि छ यो पार्कको चाहिँ होइन यो ठाउँ गएको बाइक यसो 2-3 दिनमा त्यसरी बाइक चाहिँ निकालेर हुन्छ यसो इन्जिन हल्का भयो नि तातिन्छ भनेर होइन Hope you guys like this video and आजको लागि चाहिँ त्यति नै will meet you guys in next video very soon फेरि कुनै अर्को नयाँ ठाउँमा राइड गरेको ट्राभल गरेको भिडियो चाँडै नै आउनेछ हैन till then always leave a dream and stay safe love you all bye bye